त्यहाँ पुग्नु भएको हो। त्यस कारणले गर्दाखेरि पनि तपाईहरु आफ्नो जुन एउटा प्रतिबद्धता छ त्यो प्रतिबद्धताबाट तपाईहरु ब्याक हुने स्थिति 1 इन्च पनि तपाईहरुलाई छुट छैन। यो नेपाली जनताले दबाब दिनुपर्ने कुरा हो। एकचोटी अर्को कुरा पनि के दबाब दिनुपर्छ भने पीसीआर टेस्ट गर्नुपर्छ। सरकारले गरेको यो त एक प्रकारले भन्नुहुन्छ भने यो आत्मघाती निर्णय हो। यो आत्मघाती निर्णयबाट एकचोटी नेपाल सरकार फेरि ब्याक हुनुपर्छ। जनताको नैसर्गिक अधिकार, स्वास्थ्यको कुरा, यो कुराबाट नेपाल सरकार ब्याक हुन पाउँदैन। हैन भने 3 करोड नेपाली जनताले एकचोटी विरोध गर्नुपर्छ, यसको भण्डाफोर गर्नुपर्छ। यहाँ कसैलाई टाउको दुख्दा सिटामोल खान नपाएर मरिरहेको अवस्था छ भने कसैलाई पेट दुख्दा सिङ्गापुर जानुपर्ने, कसैलाई टाउको दुख्दा अमेरिका जानुपर्ने, नेपाली जनताको ट्याक्स, नेपाली जनताको चाहिँ खुन पसिनाबाट उठेको पैसाबाट तपाईहरुलाई उपचार गर्दाखेरि चाहिँ जुन विश्वको जुनसुकै देशमा जान छुट हुने, जुनसुकै उपचार तपाईहरुले पाउने अनि यहाँको नागरिकले नपाउने भनेर कुन संविधानमा लेखेको छ? तपाईहरु संवैधानिक रूपबाट पनि तपाईहरुले गलत काम गर्दै हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि मलाई लाग्छ नेपाली जनताको विरोध पछि मात्र तपाईहरुले यो जुन अहिले यो भत्ता नलिने निर्णय गर्नु त्यो बडा दुःख लाग्दो कुरा छ। यो पहिल्यै गर्नु पर्थ्यो तपाईहरुले। यो बेला मलाई बरु हिसाब गर्नुस् त ल। अहिले तपाईहरुले बरु यो नेपालको सबै माननीयले यो कुरा बोल्नु पर्दैन। तपाईहरु भत्ता लिनेतिर चाहिँ तपाईहरुको मैले हेरिरहेको छु के, मैले मात्र होइन सबैले हेरिराख्नु भएको छ। यसो विचार गरिरहेको छ सबै जनताले। कोही बोल्नु हुँदैन। एकाध दुई नेताहरूले चाहिँ तपाईको फेसबुकमा हैन पत्रपत्रिकाबाट फलानुले नलिने रे, जनार्दन शर्माले नलिने रे, नारायण काजी शेषले नलिने रे, महेश बस्नेतले नलिने रे, हैन अथवा भिनेन्द्र रिजालले नलिने रे। यद्यपि हामीलाई समाचार सुन्नमा आएको छ अहिले संसदीय दलबाट नै चाहिँ तपाईको चाहिँ यो नलिने भन्ने जो चाहिँ खबरहरू आएको छ यो सुखदै कुरा हो। हिसाब गर्नुस् त एकचोटी 70-80 हजार रुपैयाँ जुन दशैं भत्ता 800 लगभग 800 850 को संख्यामा 850 इन्टु 70 हजार गर्दाखेरि कति पैसा हुन्छ? त्यो पैसा चाहिँ जनताको चाहिँ अहिले चाहिँ यो भेन्टिलेटर किन्नको लागि हैन अथवा चाहिँ पीसीआर चाहिँ चेक गर्नको लागि त्यहाँ खर्च गर्दा हुँदैन। त्यसकारणले गर्दाखेरि पनि यो जनदबाब दिनुपर्छ। यो सामान्य कुरा होइन। हेर्नुस् जनता चुप लागेर बस्ने, अब जनता यतिकै चुप लागेर बस्ने हो भने तपाई हामीले दुःख बाहेक अब केही पनि पाउनेवाला छैन। हामी गुण र दोषको आधारबाट आफ्नो दृष्टिकोण र धारणाहरू बनाउनुपर्छ। यदि सरकारले राम्रो काम गर्छ भने हामीले त्यसको समर्थन पनि गर्नुपर्छ। यदि सरकारले गलत काम गर्छ हैन राष्ट्रघाती काम गर्छ, जनघाती काम गर्छ भने हामी त्यसको विरोध भण्डाफोर पनि गर्नुपर्छ। अलिकति पनि विचलित हुनुहुन्न। एउटा नागरिक हुनुको नाताले हरेक नागरिकको पनि दायित्व हुन्छ। हामी चुप लागेर बस्ने हो, हामी कानमा तेल हालेर बस्ने हो भने के जे मन लाग्यो त्यही गर्न छुट दिने त? यहाँको चाहिँ यो देश चलाउने जिम्मा अथवा यो देश भनेको के सीमित 850 मान्छेको मात्र हो त? अरु जनताको कुनै भूमिका छैन? अरु जनताको यो देश होइन? त्यसकारणले गर्दाखेरि तपाई हामी पनि अलिकति अब गम्भीर बन्नुपर्छ। अब हामी गम्भीर बनेनौं भने जनताले दुःख बाहेक के पाउनेवाला छैन। अहिले तपाई हामीले के बुझ्नुपर्छ भने नेपालका जति पनि जनप्रतिनिधिहरूले खाने तलब भत्ता भनेको नेपाली जनताको ट्याक्सबाट, नेपाली जनताको खुन पसिनाबाट तिरेको पैसा हो। त्यो हामीले त्यसरी बुझ्नुपर्छ। आज जो अवरत र खटिरहेको स्वास्थ्य कर्मीहरू छन्, जो दिन रात नभनिकन खटिरहेको सुरक्षा कर्मीहरू छन्, आज उहाँहरूले कुनै भत्ता पाउनु भएको छैन। आज उहाँहरूलाई कुनै चाहिँ एउटा सुविधा पाउनु भएको छैन। आज जसले किनभने नेता भनेको के हो? तपाईहरु नेता बनेर जानु भएको छ नि त। जनताको जीवनस्तर भन्दा तपाईहरुको जीवनस्तर माथि हुनुपर्ने। वास्तवमा भन्ने हो भने नेता र जनताको जीवनस्तर त बराबर हुनुपर्छ। जनताले पारदर्शी ढंगबाट आफ्नो नेताको जीवनस्तर देख्न पाउनुपर्छ। हामीलाई गौरव हुनुपर्छ। हामी यो पार्टी त्यो पार्टीसँग हामीलाई सरोकार छैन। नेपालको माननीयहरूसँग, नेपालका सांसदहरूसँग हामी हरेक नेपालीहरूलाई एउटा गौरवको क्षण हाम्रो नेपाली नेताहरू देख्दा, हाम्रो नेपालको राजनीतिक पार्टीहरू देख्दा, हाम्रो नेपालको चाहिँ मन्त्री देख्दा, प्रधानमन्त्री देख्दा हामीले गौरव गर्ने एउटा महसुस अथवा त्यो प्रत्याभूत गर्ने एउटा वातावरण क्रिएट गर्नुपर्छ तपाईहरुले, तपाई नेतागणहरूले। त्यसकारणले गर्दाखेरि नेतागणहरूलाई हामी के भन्न चाहन्छौँ भने यस्ता क्रियाकलापहरू जनताको व्यापक विरोध भएपछि मात्र तपाईहरु ब्याक हुने परिपाटी यो काम नगर्नुला। तपाईहरु पहिले ब्याक हुनुस् न। 1000 चोटी नापे एकचोटी काट भनेको जस्तो तपाईहरु सबैलाई थाहा थियो नि त। यो कुरा त निश्चित रूपमा जनताले विरोध गर्नेवाला छ। यो कुरा त जनतालाई पच्नेवाला छैन। अनि तपाईहरु यो कुरा थाहा पाउँदै यहाँ केही मैले आज हेरे लालबाबु पण्डितजी हाम्रो जो भूतपूर्व मन्त्री हुनुहुन्छ उहाँले यसको विरोध गरिराख्नु भएको छ। हामी त राम्रै भन्थ्यौ लालबाबु पण्डितलाई, तर उहाँको पनि खै के हो, गाजा खाएर बोल्नु भएको हो कि के हो,
दसैँ भत्ता पाउनुपर्छ भन्नुहुन्छ उहाँ। जनताको स्थिति हेर्नुहोस् न। लालबाबु पण्डितजी, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँले जनताको लागि बोल्नुहोस् न। तपाईँले पिसिआरको लागि बोल्नु भएको छ, आफ्नो भत्ताको लागि तपाईँलाई यत्रो टाउको दुखाइ। आज हेर्नुहोस् त, लगभग झन्डै 1.5 लाख मानिसहरू चाहिँ कोभिडबाट सङ्क्रमित भइसकेको छ। आज मैले काठमाडौँको साथीहरूसँग सम्पर्क गर्दाखेरि, गफ गर्दाखेरि, फोनमा कुरा गर्दाखेरि, फेसबुकमा कुरा गर्दाखेरि काठमाडौँ त भुसको आगो जस्तो पुरा कोरोना सल्किसक्यो, भयङ्कर भित्रभित्रै धेरै नै चाहिँ तपाईँको खतरा भइसक्यो भनेर यस्तो यस्तो खबरहरू दिइराख्नुहुन्छ। अनि तपाईँहरूले त्यतातिर सोच्नु पर्दैन? एकछिनलाई हिसाब गर्नुहोस् न त ल, कति आउँछ ल, हिसाब गर्नुहोस् त ल। एकजना चाहिँ सङ्क्रमितको पिसिआर टेस्ट परीक्षण गर्दा कति लाग्छ? 1500, 2000, 2500, 2200 होइन ल। 2000 रुपियाँ लाग्यो भने 1 लाख कोभिड सङ्क्रमितको चाहिँ पिसिआर परीक्षण गर्दा कति लाग्यो त? घिउ कहाँ खस्यो भन्दा थालमा। अनि यो देशको नागरिक, तपाईँहरूले हिसाब गर्नुहोस् त। अस्ति चाइनामा एउटा न्युज सुन्नुभयो कि भएन? एउटा सहरमा तपाईँको जम्मा 5-7 जना मान्छेलाई कोभिडको सङ्क्रमण देख्दाखेरि 60 लाख मान्छेलाई चाहिँ उसले परीक्षण गर्ने निर्णय गर्यो। अनि आज राज्य चाहिँ आफ्नो दायित्वबाट भाग्ने, ठुल्ठुलो कुरा गर्ने तपाईँहरू। जनता, मलाई त के लाग्छ भने हामी पनि उस्तै हौँ के, जस्तो जनता त्यस्तै नेता भन्छ के, हामी पनि त्यस्तै हौँ। जब चुनाव आउँछ सबै कुरा बिर्सिन्छौँ, जिन्दाबाद जिन्दाबाद, हिसाब किताब निकाल्नुपर्छ। हामीले एउटा कुरा के नोट राख्नुपर्छ भने यसपालिको दसैँ भत्ता कुनै माननीयज्यूले लिनुभयो भने हामीले सामाजिक बहिष्कार गर्नुपर्छ। उहाँहरूको राजनीतिलाई मसान घाटमा पुर्याइदिनुपर्छ। किनभने ती मानिसहरू नेपाली जनताको राजनीतिज्ञ हुन सक्दैन। उनीहरू आफ्नो परिवारको लागि, आफ्नो घरको लागि मात्र राजनीति गरेको ठहर हुन जान्छ। त्यस कारणले गर्दाखेरि जो माननीयहरूले अहिलेको यो जुन तपाईँको दसैँ भत्ता लिनुहुन्छ त्यसको लिस्ट नेपाली जनता सबैले राख्नुपर्छ। एक अब किनभने नेपाली जनता चनाखो, हेर्नुहोस् त, तपाईँ ख्याल गर्नुहोस् त। तपाईँ हामी अलिकति चनाखो भइसकेपछि अहिले यो डिजिटलाइज दुनियाँ हो क्या। डिजिटलाइज दुनियाँ भनेको आजभन्दा 15 वर्ष अगाडिको समाज र आजको समाजमा फरक छ नि। तपाईँ हामीले त्यतिखेर ल्यान्डलाइनको चाहिँ फोन गर्थ्यो। आज हेर्नुहोस् त, हामी अमेरिकामा फोन गर्नुपर्दा कसरी गर्नु पर्थ्यो, आज हेरेर कुरा गर्न पाइन्छ। त्यस कारणले गर्दाखेरि डिजिटलाइज दुनियाँमा हामीले डिजिटलाइज ढङ्गबाटै चाहिँ आफ्ना विषयवस्तुहरू राख्नुपर्छ। आज हेर्नुहोस् त, माननीयहरूलाई कति दबाब परेको छ, हामीले सुनिरहेका छौँ। अहिले तपाईँहरूले पनि न्युज हेरेर राख्नु भएको छ। सबैले अहिले त मानिलिउँ भत्ता फिर्ता गर्नेको पो एउटा चाहिँ बहुमत होला जस्तो, अहिले त्यो राम्रै कुरा हो। अहिले त्यतातिरबाट सिन जाँदैछ। त्यस कारणले गर्दाखेरि जसले भत्ता फिर्ता गर्नु हुँदैन, तपाईँ हामीले बहिष्कार गरौँ। हामीले दुईवटा कुरा हेर्नुपर्छ। हेर्नुहोस् है, एउटा भत्ताको कुरा, अर्को कुरा त्यो पनि एउटा भ्रष्टाचार हो कि। मैले तपाईँहरूलाई भन्न खोजेको कुरा यहाँ मैले अलि अर्को गम्भीर कुरा, नेपालका जति पनि माननीयहरूले राख्नु भएको स्वकीय सचिव तपाईँले हेर्नुहोस् त, कसैको आफ्नो बुढा छ, कसैको छोरा छ, कसैको भान्जा छ, आफन्त इष्टमित्र नातावाद कृपावाद, बाप रे बाप। यो राजनीति भनेको उहाँहरूको परिवारको लागि मात्र हो, उहाँहरूको भान्जा भान्जीको लागि मात्र हो, जनताको लागि गर्ने होइन राजनीति। राजनीति भनेको के हो? खास राजनीति कसका लागि गरिन्छ, के का लागि गरिन्छ, किन गरिन्छ? आफ्नो परिवार बनाउन गरिन्छ, आफ्नो भान्जा भान्जीलाई जागिर खुवाउन गरिन्छ, आफ्नो श्रीमानलाई स्वकीय सचिव बनाउन गरिन्छ। हेर्नुहोस् त, एकचोटि यो पनि तथ्याङ्क निकाल्नु पर्ने छ। एकचोटि तपाईँहरूले न्युजमा हेर्नुभयो कि भएन, नेपालका अधिकांश माननीयहरूले आफ्नो श्रीमान छोराछोरीबाट पनि, त्यो पनि वान काइन्ड अफ करप्सन हो, त्यो पनि एउटा भ्रष्टाचार हो। हामी सचेत हुनुपर्छ कि हाम्रो जिम्मेवारी भनेको चाहिँ अब भोट हाल्ने, अनि भोट हालेपछि 5 वर्ष चुप लागेर कानमा तेल हालेर बस्ने हो त? त्यो होइन। अब हामीले अलिकति बरु यो व्यवस्थामा पनि परिवर्तन गर्नुपर्छ होइन। हामीले एकचोटि जिताएर पठाएको कुनै माननीयहरूलाई यदि उहाँहरूले गलत काम गर्यो भने फेरि रिकल गर्न सक्ने, फेरि उहाँहरूलाई फिर्ता बोलाउन सक्ने खाले व्यवस्था हामीले गर्नुपर्छ। अब हामीले यतातिर अलिकति बौद्धिक ढङ्गबाट पनि हामीले सोच्नुपर्छ क्या। हामीले यसरी नसोच्ने भने दुःख पाउँछ नेपाली जनताले। अब अलिकति सोच्नुपर्छ यसरी। हामीले यसरी यदि हामीले सोचेनौँ भने साँच्ची नै अबको 100 वर्षसम्म पनि हामी जिन्दाबाद र मुर्दाबादमै हुनेछौँ। हामी सधैँ यत्तिकै हुनेछौँ। हामीले जे बिहोर्यौँ हाम्रो छोराले पनि त्यही बिहोर्नेछ, हाम्रो छोराले जे बिहोर्यो हाम्रो नातिले पनि त्यही बिहोर्नेछ। देशमा कुनै आमूल परिवर्तन हुने छैन। यदि देशलाई साँच्ची नै आमूल परिवर्तन गराउने, वास्तवमा देशलाई आमूल परिवर्तन गराउने भनेको मुख्य कुरा भनेको पोलिटिक्स हो। सिङ्गापुर आजभन्दा 20 वर्ष अगाडि के थियो? सिङ्गापुर आजभन्दा 20 वर्ष अगाडि के स्थिति थियो? मलेसिया आजभन्दा 20 वर्ष अगाडि कुन अवस्थामा थियो? कोरिया। आज हेर्नुहोस् त, आज ती देश, ती राष्ट्रहरू कहाँ पुगेको छ? अनि हामी चाहिँ सधैँ जिन्दाबाद र मुर्दाबादमा, हामी चाहिँ खालि यो फगट कुराहरू होइन, चाहिँ तपाईँको चाहिँ यो झुटो कुराहरू, कपोकल्पित कुराहरू मात्र सुनेर बस्नुपर्ने। हामी चाहिँ सधैँ जिन्दाबाद र मुर्दाबादमा मात्र बस्नुपर्ने। यो कसले निम्ताएको कुरा हो?
र अर्को कुरा हेर्नुहोस्, अब त मैले अलिकति तपाईँहरूसँग एउटा बहस पनि गर्ने सोचेको छु। बहस कुन कुरा हो भने अब हामीले पार्लियामेन्ट्री सिस्टममा पनि एक्जिक्युटिभ पावर प्रेसिडेन्टलाई दिनुपर्छ। एकछिनलाई तपाईँले नेपालको अहिले प्राइम मिनिस्टर एबिसिडी जो कोही भए पनि तपाईँ लोकतन्त्र यतापट्टि कतिवटा प्राइम मिनिस्टरहरू आइसक्यो, हेर्नुहोस् त, हिसाब गर्नुहोस् त। नेपालको अहिलेको यो वर्तमान प्रधानमन्त्री केपी ओलीको सरकार मात्र हो अहिलेसम्म थिर भएर चलेको, 3 वर्ष जति भयो। नत्र त्योभन्दा अगाडिको सरकार भनेको बन्ने गिर्ने कतिवटा प्रधानमन्त्री चेन्ज भयो, हिसाब गर्नुहोस् त। मैले भन्न खोजेको कुरा शक्तिशाली राष्ट्रपति, किनभने हाम्रो देशमा 3 करोड नेपाली जनता छ भने 3 करोड नेपाली जनताको मतद्वारा, त्यो अभिमतद्वारा, 3 करोडकै मतद्वारा चाहिँ तपाईँको 3 करोड जनताको मतमा जसले धेरै अभिमत ल्याउँछ उसलाई एउटा शक्तिशाली राष्ट्रपतिको रूपमा 5 वर्षसम्म चाहिँ कहीँ कसैले संविधान चाहिँ तपाईँको चेन्ज गरेर भए पनि एउटा स्थिर गभर्मेन्टको रूपमा चाहिँ हामीले अब राष्ट्रपतिलाई ल्याउनुपर्छ। एकछिनलाई फर सपोज हामीले अहिले नेपालमा प्रधानमन्त्री कसरी छान्छौँ, हिसाब गर्नुहोस् त ल, मूल्याङ्कन गर्नुहोस् त ल तपाईँ। हामीले प्रधानमन्त्री कसरी छान्छौँ भने जस्तै एकछिनलाई फर सपोज हाम्रो अहिले एकछिनलाई फर सपोज म एउटा मेरो क्षेत्रमा एकजना प्रतिनिधि सभाको सांसद हुनुहुन्छ अथवा एउटा ठाउँबाट अर्को प्रतिनिधि सभाको सांसद जानुहुन्छ अनि त्यो प्रतिनिधि सभाको सांसदको विभिन्न पार्टीहरू छ। त्यो पार्टीमा पनि जुन चाहिँ तपाईँको पार्टीले धेरै चाहिँ तपाईँको चाहिँ मत जित्छ, धेरै सांसद हुन्छ अनि उहाँहरूको नेतृत्वमा चाहिँ गभर्मेन्ट बन्ने कुरा यो त्यति वैज्ञानिक कुरा होइन क्या, त्यति चाहिँ साइन्टिफिक कुरा होइन। यो हामीले के गर्नुपर्छ भने अब हामी राष्ट्रपति सिस्टममा जानुपर्छ। जनताले एकचोटि यो बहस गर्नुपर्छ। अनि अर्को कुरा तपाईँको एकचोटि अब चाहिँ हामी खालि भोट हाल्ने कुरा मात्र होइन, अब पात्रलाई हेर्न जरुरी छ। जनताको लागि अहिले नेपालका जति पनि मानिनेहरूले जनताको पक्षमा कति काम गर्नुभयो, कति काम गर्नु भएन, यो कुराको पनि ख्याल गर्नुपर्छ। हाम्रो काम भनेको चाहिँ के उहाँहरूलाई जिताउने पठाउने भत्ता खुवाउने मात्र हो त? त्यो त होइन हो। हामी मान्छौँ, ठिक छ, संसारभरि विश्वभरि दुनियाँमा कुनै पनि राष्ट्रलाई सफल र असफल बनाउने मुख्य कुरा भनेको पोलिटिक्स हो, राजनीति हो। यो कुरामा दुई मत छैन। बट द पोलिटिक्स अफ नेपाल इज भेरी डर्टी। द पोलिटिक्स अफ नेपाल, नेपालको राजनीति यति दुर्गन्धित छ कि यो दुर्गन्धित राजनीतिलाई शुद्धिकरण गर्ने, यो दुर्गन्धित राजनीतिलाई प्युरिफिकेसन गर्ने जिम्मेवारी इतिहासले तपाईँ हामी नेपाली जनतालाई दिएको छ। अनि त्यो इतिहासले दिएको अभिभारा तपाईँ हामीले पुरा गर्ने कि नगर्ने? तपाईँ जुनसुकै मैले भन्न खोजेको कुरा, हामी कहिलेकाहीँ साथीहरूले भन्नुहुन्छ नि हामी एउटा पार्टीको चाहिँ एउटा लगाम लाएर एकोहोरो चाहिँ रक्सोलको घोडा जस्तो मात्र भन्ने कुरा होइन क्या। यो राष्ट्रलाई माया गर्ने, यो देशलाई माया गर्ने, यहाँको जनतालाई माया गर्ने त्यस्तो खाले पार्टी आउन आवश्यक छ, त्यस्तो खाले नेता आउन आवश्यक छ। गफले यो देश बन्नेवाला छैन, गफले यो देश स्विजरल्यान्ड बन्नेवाला छैन। त्यस कारणले गर्दाखेरि अब जनता एकचोटि जागरुक हुनुपर्छ। मैले भन्न खोजेको विषयवस्तु जनता अब अलिकति जागरुक हुनु पर्यो। हेर्नुहोस्, मैले यसको अर्थ ठिक छ त बाबा, जनताको जीवनस्तर माथि भएर, जनताको जीवनस्तर हाई भएर हाम्रो नेताहरूले हैन जीवनस्तर उहाँहरूले पनि चाहिँ जनतासँगै ल एकछिनलाई फर सपोज एउटा नेपाली जनताको पर क्यापिटा इन्कम अहिले नेपाली मासिक 2 लाख रुपियाँ कमाउन सक्नुहुन्थ्यो भने हाम्रो सांसदले पनि दसैँ भत्ता लिँदाखेरि हामीलाई कुनै आपत्ति हुन्थेन क्या। यसको अर्थ हामीले विरोधका लागि मात्र पनि गरिरहेका छैनौँ के। मैले भन्न खोजेको ठोस वस्तुको ठोस विश्लेषण मात्र गरिरहेका छौँ। किनभने नेता भनेको, नेतृत्व भनेको त जनताको मनोभावनालाई बुझ्नुपर्छ नि त। नेतृत्वले नेता भनेको के हो? नेता भनेको जहाँ समस्या हुन्छ, नेता भनेको समाधान हो। नेतृत्व भनेको जहाँ गाँठो परेको हुन्छ त्यो गाँठोलाई फुकाउने काम नेतृत्वले गर्छ। अनि नेतृत्वको काम भनेको श्री गणेशाय नमः भने जस्तो भत्ता खाने बस्ने होइन। मैले यहाँ हेरिरहेको थिएँ, आज न्युजमा पनि हेरेको, कहीँ त प्रदेश सभाको बैठकमा यो भर्चुअल बैठकको पनि भत्ता लियो भनेर चाहिँ यो न्युज आइरहेको छ। यो भर्चुअल बैठकको भत्ता किन लिने? यो आइरहेको छ मतलब चाहिँ के लाज पछेकाहरू अलिकति पनि लाज छैन के। समाजमा त कस्तो भने केही मान्छेहरूलाई त समाजमा चाहिँ तपाईँको चाहिँ अलिकति ठुलो ठालो पल्टिने लाइसेन्स दिएको जस्तो के। जनताको लागि चाहिँ मैले भन्न खोजेको कुरा जनताको काम गर्नको लागि होइन कि समाजमा। मैले यसो हेर्नुहोस् है, यति दुरुपयोग छ, यति दुरुपयोग छ। तपाईँ प्रदेशको हेर्नुहोस् त, विभिन्न सभापति भनेको छ, सांसद भनेको छ होइन। सांसदको लगभग कतिवटा एउटा प्रदेशमा कति गाडीको मात्र कति खर्च छ हिसाब गर्नुहोस् त। किन चाहियो कि यत्रो? यो चाहिँ 70-80 लाखको गाडी किन चाहियो? सबै खर्च कटौती गरौँ न। अनि निर्णय चाहिँ के गर्ने भने जनताको अब उपरान्त पिसिआर टेस्ट आफैले बेहोर्ने र निश्चित क्राइटेरिया राखेर के। अनि जनतासँग मात्रै ट्याक्स नलिनुहोस् त तपाईँहरूले।
अनि अहिले तपाईहरुले यस्तो सूचना दिनुहुन्छ भने जनताले नि त अर्कोचोटि तपाईहरुलाई टाटा बाइ बाइ गर्ने सूचना देला नि त। यो कुरा पनि ख्याल गर्नु पर्यो। त्यसकारणले गर्दाखेरि आफ्नो जिम्मेवारीबाट भाग्ने काम नगर्नुस्। यो निर्णय पनि तपाईहरुले सच्याउनुस्। जसरी अहिले दशैं भत्ताको कुरा अहिले भट्टाभट नेपालका माननीयहरूले सच्याइराख्नु भएको छ, त्यसैगरी यो पीसीआर परीक्षण निशुल्क गर्ने फेरि यो जुन पहिला जसरी निशुल्क भएको थियो त्यसरी नै गर्ने एउटा घोषणा पूर्ण गर्नुस् है। यो कुरा जनतालाई मन परेको छैन, जनताले निहालिरहेको छ। यो नठान्नुस् कि जनता लाटा छन्, जनतालाई जे गरे पनि हुन्छ। यो शासन व्यवस्थामा हेर्नुस्, कुनै बेलामा राणाहरू आए, राणाहरूलाई यस्तो लाग्थ्यो कि यो दुनियाँ यो संसार हाम्रै हो। जन्मिने बित्तिकै उनका छोराहरू प्रमाधिपति, अथिरथी, महारथी, प्रधान सेनापति अथवा चाहिँ तपाईँको जर्नल कर्नेल हुन्थे। तर दुनियाँमा जब जनताले रुचाएनन् राणाहरू पनि ढले, सदा सदाको लागि टाटा बाइ बाइ गरे। तर त्यतिखेरका जनताहरूले के कल्पना गरेको थिएन भने, जनताहरूले के सोच्थ्यो भने राणा शासन भनेको, अथवा त्यतिखेरका शासकहरूले के सोच्थ्यो भने हाम्रो यो सत्ता भनेको थाहै हो, दुनियाँको कुनै तागतले यो सत्ता ढाल्न सक्दैन भन्ने सोच्थे। तर इतिहास साक्षी छ। इतिहासले के पुष्टि गरेको छ भने जनताले रुचाएन भने त्यति शक्तिशाली राणा शासन पनि ढल्यो। त्यसपछि हामीले हेर्यौं राजाहरू आए, राजाले पनि आफूले आफूलाई निकै नै शक्तिशाली ठान्थ्यो, प्रमाधिपति, अथिरथी, महारथी, सेनापतिको पनि पति। तर जब जनताको भावना विपरीत उहाँहरू पनि जानुभयो, नेपाली जनताले उहाँहरूलाई पनि टाटा बाइ बाइ गरिदिनु। नेपालमा कयौं राजनीतिक पार्टीहरू लार्जेस्ट एन्ड टलेस्ट बने, तर जब जनताले रुचाएन उनीहरूलाई कहिले हात्ती पार्टी पनि बनाइदिए, कहिले मुसा पार्टी पनि बनाइदिए। त्यो समय र परिस्थिति अनुसार हो। त्यसकारणले गर्दाखेरि तपाईहरुलाई पनि यो कतिपय मानिसहरूलाई हेर्नुस्, मन नपर्न पनि सक्छ, चित्त नबुझ्न पनि सक्छ, तर चित्त बुझाउनु पर्छ। मन नपरे पनि मन पराउनु पर्छ। तपाईहरु कहिलेकाहीँ एकछिनलाई फर सपोज कोही माननीयले यो हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने तपाईँ माननीय मात्र नबन्नुस्। तपाईँ त्यो माननीय हुनुभन्दा अगाडि तपाईँको हिजोको विगतमा तपाईँ फर्किनुस्। हिजो तपाईँ कहाँ हुनुहुन्थ्यो, हिजो तपाईँ कुन धरातलमा हुनुहुन्थ्यो, भोलि तपाईँ कुन धरातलमा जाँदै हुनुहुन्छ, अथवा आज तपाईँले लगाउनु भएको यो माननीयको फुली यो सधैँ थायी कुरा होइन। मैले यो कुरा तपाईहरुलाई बोध गराउन खोज्दैछु, यो सधैँ स्थायी कुरा होइन। मैले धेरैचोटि उखान भन्ने गरेको छु, जेठो मामाको त भाङ्राको धोती, कान्छा मामाको कुन गति भने जस्तो के। आततायी शासन व्यवस्था चल्ने शाहहरू हैन, राणाहरू त ढले भने जनताको मतद्वारा 5 वर्ष जानुभएको तपाईँ माननीयहरूले यदि जनताको विपरीत काम गर्नुभयो भने तपाईहरुको पनि कुनै खैरियत छैन। त्यसकारणले गर्दाखेरि नेपाली जनताको भावना विपरीत तपाईहरु नजानुस्। तपाईहरुसँग अहिले हाम्रो विशेष गरी दुईटा माग छ। एउटा यो दशैं भत्ता, यो सहायक कुरा हो, ठिक छ। ल नेपालको सबै माननीयहरूले हामीलाई के विश्वास छ भने दशैं भत्ता तपाईहरुले फिर्ता लिनुहुनेछ, यो हामीलाई विश्वास छ। अब तपाईहरुले अर्को गर्नुपर्ने सबै राजनीतिक पार्टीका माननीयहरूले यो कुरा दबाब दिनुस् कि अब नेपाली जनताले पाउने यो संविधानको बर्खिलाफमा हामी नजाउँ। नेपाली जनताले पाउने जुन अधिकार छ त्यो अधिकारलाई सुनिश्चित गर्नको लागि तपाईहरुले यो आवाज बोलिदिनु पर्यो। आज काठमाडौँमा गएर संविधान त्यो जुन बीआईसीसी को भवनमा टेबल ठटाउने काम त नेपाली जनताले तपाईहरुलाई पुर्याउनु भएको छ नि त। कानुन बनाउने जिम्मा त तपाईहरुलाई दिनु भएको छ नि त। तपाईहरुले खै त भत्ताको लागि कोही बोल्नुहुन्न, चुप लागेर बस्नुहुन्छ। जनताको अधिकार यता संकुचित भइरहेछ, कोही बोल्नु हुँदैन। अस्ति एकजना कुन देशको सांसदले हो, मैले देशको नाम बिर्सेँ, आफ्नो सबै कपडाहरू खोलेर संसद भवनमा एउटा रमिता देखाइदिनु भयो। अनि उहाँलाई प्रश्न सोध्यो, यो तपाईले के गर्नु भएको भन्दाखेरि मैले यसरी कपडा खोल्दाखेरि चाहिँ तपाईहरुलाई लाज लाग्ने, अनि यो देशको नागरिकहरू नाङ्गै छन्, यो देशको नागरिकहरू भोकै छन्, यो देशका नागरिकहरूले खानु पाएनन्, त्यो कुरामा चाहिँ तपाईहरुलाई लाज हुनु पर्दैन भनेर एकजना सांसदले आफ्नो कपडा खोलेर एउटा विरोध जनाउनु भएको थियो। त्यसरी नै त्यस्तो खाली एउटा साहसी सांसद के नेपालमा हुनुहुन्न? कसैले यो चाहिँ गरिब शोषित उत्पीडित जनता अथवा 3 करोड नेपाली जनताको पक्षमा तपाईहरु पार्टीको मात्र नबन्नुस् न, नेपाली जनताको सांसद बन्नुस् न। जितेर गइसकेपछि त तपाई जनताको मान्छे हो नि त। तपाईले जुन तलब र भत्ता खानुहुन्छ त त्यो त सरकारी तलब र भत्ता खानुहुन्छ नि त। त्यस कारणले गर्दाखेरि म तपाईहरुलाई के अनुरोध गर्न चाहन्छु भने प्लिज 10 हात जोडेर भन्छु मेरो सम्माननीय माननीयज्यूहरूलाई, प्लिज तपाईहरुले तलब भत्ता, स्थानीय जनप्रतिनिधिहरूलाई पनि म भन्न चाहन्छु तपाईहरुले जति पनि अहिले यो दशैंमा लिने तलब भत्ता छ, म त भन्छु 1 महिनाको अझ कन्ट्रिब्युट गर्नुपर्छ। तपाईहरुले थप गर्नु पर्थ्यो। अरु थप गरेर चाहिँ बरु कोभिडको पेशेन्टलाई चाहिँ तपाईहरुले एउटा कोष अथवा एउटा हस्पिटल बनाउनु पर्ने हो कि तत्काललाई
भेन्टिलेटर खरिद गर्नुपर्ने काठमाडौँमा हामीले सुनिरहेका छौँ। आइसियुको अभाव हुन थालिसकेको छ। दैनिक काठमाडौँ नेपालको राजधानीमा मात्र 1500 2000 सङ्क्रमित हुन थालिसकेको छ। दैनिक 3-4 हजार। तपाईँ हिसाब गर्नुहोस् त, कल्पना गर्नुहोस् त ल। हामीले जतिखेर चाहिँ यो नेपालमा लकडाउन सुरु हुनुभन्दा अगाडि नेपालमा एकजना मात्र आयो अरे भन्दाखेरि हामीलाई कथा जस्तो लाग्थ्यो के, ओहो नेपालमा पनि आयो है, हामीलाई त्यस्तो हुन्थ्यो नि। तर आज हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै आज त 1.5 लाख, करिब 1.5 लाख मानिस सङ्क्रमित भइसकेको छ। हाराहारी 1000जना मानिसको मृत्यु हुन लागिसकेको छ। यो सामान्य कुरा होइन। हेर्नुहोस्, मैले अस्ति एकजना डाक्टरको, यद्यपि यो भनेर हामीले हाम्रो मनोबललाई कमजोर बनाउने कुरा त होइन, तर अलिकति म पनि अनुरोध गर्न चाहन्छु, अलिकति ख्याल गर्नुपर्छ यसपालि। काठमाडौँमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू काठमाडौँमै बस्नुहोस्। यसपालिको दसैँ नमनाएर अथवा काठमाडौँमा मनाएर केही फरक पर्दैन। अर्को साल फेरि पनि आउँछ। एउटा माघले जाडो जाँदैन, अर्को दसैँ फेरि आउँछ, अर्को तिहार फेरि आउँछ। तर यो कोभिड-19 को कारणले गर्दाखेरि विशेष गरी हाम्रो बच्चा बच्चीलाई, बुढाबुढीलाई असर गर्ने भएको हुनाले मैले अस्ति एकजना डाक्टरको इन्टरभ्यू सुन्दै थिएँ। उहाँको इन्टरभ्यू मलाई साह्रै चित्त बुझ्यो के। उहाँको तर्कसँग म सहमत भएँ के। मलाई लाग्छ म मात्र होइन, त्यो तर्क सुन्ने हरेक नेपाली दाजुभाइहरू सहमत हुनुहुन्छ। एकछिनलाई फर सपोज यो कोभिड-19 देशैभरि एउटा महामारीको रूप लिएर हरेक घरको एकजना सदस्य मात्र गुमाउनु पर्यो भने के को दशा? हिसाब गर्नुहोस् त। त्यस कारणले गर्दाखेरि अलिकति सावधानी पनि अपनाउनु पर्छ। किनभने विशेष गरी काठमाडौँमा चाहिँ अलिकति एउटा चाहिँ खतराको सङ्केत देखिरहेको छ। त्यस कारणले गर्दाखेरि अलिक काठमाडौँवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अलिक विशेष ख्याल गर्नको लागि म अनुरोध गर्न चाहन्छु, होइन? अलिक ख्याल चाहिँ गर्नुपर्छ। र अनि नेपाल सरकारलाई पनि मेरो जाँदै तपाईँहरूसँग अनुरोध के हो भने, विशेष गरी स्वास्थ्य मन्त्रीलाई, तपाईँहरूले जुन निर्णय गर्नुभएको छ त्यो निर्णयलाई फेरि उल्टाउनुहोस् र जनताको नैसर्गिक अधिकार छ त्यो अधिकारलाई सुनिश्चित गर्नुहोस्। होइन भने तपाईँलाई 1 मिनट पनि, मलाई लाग्छ कस्तो लाज नपचेका, लाज पनि नभएका मान्छेहरू के, अलिकति पनि लाज छैन। तपाईँले त मलाई लाग्छ नैतिकताको आधारबाट राजीनामा दिनुपर्छ। 1 मिनट पनि तपाईँलाई त्यो कुर्सीमा बस्ने छुट छैन के। जनताको तलब खाने, जनताको पैसा खाने, जनताको भत्ता खाने अनि जनविरोधी काम गर्ने, यो जनविरोधी काम हो सरासर। ल 1 लाख अरू नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ पिसिआर गरे बापतको चाहिँ खर्च गर्नु पर्ला 2000 रुपियाँ। 2000 इन्टु 1 लाख। तपाईँहरूलाई गाडी चढ्न हुने, मोज गर्न हुने, टाउको दुख्दा अमेरिका जान हुने, जापान जान हुने, अनि जनतालाई चाहिँ यहाँ पिसिआर गर्दाखेरि चाहिँ यो निर्णय गर्ने। हामी जनता पनि उस्तै छौँ है। सबले विरोध गराउँदा यो कुरा, सबले भण्डाफोर गराउँदा यो कुरा। तपाईँले अहिले सबैले नेपालको संविधान, मैले आज तपाईँहरूसँग यहाँ संविधानको किताब मैले नलिएर आएर संविधान खोलेर हेर्नुहोस् त। संविधानको किताबमा के लेखेको छ? संविधानको किताबमा हेर्नुहोस् त, त्यहाँ जनताको नैसर्गिक अधिकार भनेको छ। अनि यही हो त जनताको नैसर्गिक अधिकार। अनि जनता चाहिँ चुलाएर कानमा तेल हालेर बस्ने, त्यो कदापि हुँदैन। हामी यसरी बस्यौँ भने हाम्रो छोरा र नातिहरूले दुःख पाउँछ। हामीले त पायौँ, हाम्रो छोरा र नातिले पनि दुःख पाउनु पर्ने हो। निरन्तरतामै लाने हो त यो देश नेपाललाई। अब ल भन्नुहोस्, यत्तिकै लिएर जाने हो? यो देश भनेको कस्तो? आजभन्दा 100 वर्ष अगाडि नेपालको आइडेन्टिटी भनेको, नेपालको पहिचान भनेको कस्तो थियो भने नेपाल वीरहरूको देश हो। हामी वीरताको गाथाहरू गाउँथ्यौँ। आज यही देश नेपाल आज हेर्नुभयो भने मानव दास उत्पादन गर्ने कारखानाको रूपमा परिणत भइरहेको छ। आज हाम्रो देश नेपालमा तपाईँ, हामीलाई थाहा छ, आज 40 देखि 50 लाख नौजवान युवाहरू, आज 40 देखि 50 लाख नौजवान युवाहरू विदेशिएका छन्। त्यो रहर होइन, त्यो बाध्यता हो। आज दैनिक हाम्रो देश नेपालमा 10 वटा लास त्रिभुवन विमानस्थलमा बाकसमा आउँछ। अलिकति श्रम लाग्दैन? अलिकति लाज लाग्दैन? कल्पना गर्नुहोस् त, कति दुःखसँग पठाएका छन् रेमिटेन्स, कति दुःखसँग चाहिँ तपाईँको चाहिँ मेहनतसँग चाहिँ पैसा पठाएका छन्। यो कुराको मूल्याङ्कन गर्नु पर्दैन? अलिकति विरोध गर्न नहुने, आरती हालेर बस्नुपर्ने भजन मण्डल। हामी त कस्तो भने अहिले त कस्तो छ भने गलत गर्यो भने यो कालो भन्न पनि नपाइने, यो सेतो हो भन्न पनि नपाइने। यहाँ त मानिलियो गलत काम गर्यो भने पनि पुरा चाहिँ एकदम भजन मण्डली जस्तो चाहिँ यो मादल तबला लिएर चाहिँ एकदम हजुर जे गर्नुभयो सही गर्नुभयो भनेर बस्नुपर्ने। हामी त्यस्तो हुँदैन। हामी राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, कालोलाई कालो, सेतोलाई सेतो, ठिकलाई ठिक, बेठिकलाई बेठिक, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, यो भन्न सक्ने आँट साहस हरेक नेपाली जनताले गर्नुपर्छ। यदि यो आँट र साहस हरेक नेपाली जनताले नगर्ने हो भने दुःख पाउँछौँ। हेर्नुहोस् है, यो लेखेर राख्नुहोस् कि मेरो बुवाले कुरा गर्नुहुन्छ कि
मेरो बुवा हारारे अहिले उमेरले 62 वर्ष हुनुभयो, मेरो हजुरबा अहिले उमेरले 96 वर्ष हुनुभयो हैन। मैले कथा सुन्छु कि मेरो हजुरबाले पनि स्टिल हि इज भेरी भनौँ न अझ राम्रोसँग कुरा गर्नुहुन्छ, मेरो बुवाले पनि गर्नुहुन्छ। कहिलेकाहीँ राष्ट्रियताको कुराहरू आयो भने 35-40 वर्ष अगाडिदेखि यो सधैँ यत्तिकै जिन्दाबाद र मुर्दाबाद छ, खै सधैँ यत्तिकै हो। मेरो बुवाले पनि त्यही भन्नुहुन्छ, मेरो हजुरबाले पनि त्यही भन्नुहुन्छ। राजनीतिक व्यथितिले तपाईँ हेर्नुहोस् त 2007 सालदेखि आज 2077 सालसम्म आइपुग्दाखेरि नेपालमा के परिवर्तन छ? नेपालको चाहिँ पूर्व पश्चिम राजमार्ग त्यतिखेरै बनेको, अहिले के बनाएको छ? त्यही भएको राजमार्गलाई पनि व्यवस्थित गर्न सकेका छैन। नेपालमा भएका जति पनि उद्योग कल कारखानाहरू हेर्नुहोस् त, सरकारी उद्योग कल कारखाना कहाँ गए हैन? ट्रली बस कहाँ गए? गोर्खाली रबर फ्याक्ट्री कहाँ गए हैन? जनकपुर चुरोट कारखाना कहाँ गयो? हेटौडाको चाहिँ तपाईँको सिमेन्ट फ्याक्ट्री कहाँ गयो हैन? जुन तपाईँको बाँसबारी छाला जुत्ता थियो त्यो कहाँ गयो? हिसाब किताब गर्नु पर्दैन। अनि हामी त्यो चुप लागेर बस्ने, हामी बिर्सिदिने। अनि चुनाव आयो हामी चाहिँ जिन्दाबाद जिन्दाबाद मुर्दाबाद मुर्दाबाद भनेको छ। अनि हामी हाम्रै खुट्टामा बन्चोर हानिरहेछौँ, आफ्नो खुट्टामा आफैले बन्चोर हान्ने। अब यो गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि अब सम्पूर्ण 3 करोड नेपाली जनता जाग अभियान, 3 करोड नेपाली जनता जाग्नुपर्छ, सचेत बन्नुपर्छ। अलिकति बुद्धिजीवीहरू, कलाकारहरू हैन, सबैजना राष्ट्रवादी सुरक्षाकर्मीहरू सबैले यो कुरा ख्याल गर्नुपर्छ। यो देश सबैको। म यो नेपाली सेनालाई पनि भन्न चाहन्छु, नेपाल प्रहरीलाई पनि भन्न चाहन्छु, निजामती कर्मचारीलाई पनि भन्न चाहन्छु, सबैलाई भन्न चाहन्छु, नेपाली सेना तपाईँ वर्दी लाउन्जेलसम्म नेपाली सेना हो। तब जब तपाईँ घर जानुहुन्छ तपाईँ कसैको छोरो हो, तपाईँ कसैको ज्वाइँ हो, तपाईँ कसैको भतिजो हो, कर्मचारीको कुरा पनि त्यही हो। यो देश हामी सबैको साझा फुलबारी हो। त्यस कारणले गर्दाखेरि यो देशको माया हामी सबैले गर्नुपर्छ। हामीले गलतलाई गलत भन्न सक्नुपर्छ, सहीलाई सही भन्न सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि ठिक छ, एकाध दुई मान्छेहरू हेर्नुहोस्, एकाध दुई मान्छे मर्न सक्छन्, एकाध दुई मान्छे अपाङ्ग हुन सक्छन् विरोध गर्दा, आन्दोलन गर्दा, सहीलाई सही भन्दा, गलतलाई गलत भन्दा। तर हामी कहिले विचलित बन्नु हुँदैन, हामी कहिले पनि विचलित बन्नु हुँदैन। हामीले सधैँ बोल्नुपर्छ, हामीले बुलन्द आवाज राख्नुपर्छ। बुलन्द आवाज राख्नलाई कहिले पनि विचलित बन्नु हुँदैन। मेरो तर्क यहाँनिर हो तपाईँहरूसँग। त्यस कारणले गर्दाखेरि हामीले फेरि राम्रोलाई राम्रो पनि भन्नुपर्छ है, फेरि पूर्वाग्रही भन्नुहुन्न, ठिकलाई ठिक भन्नुपर्छ। राम्रो गरौँ भने त हामी राम्रो पनि भन्छौँ नि त, धन्यवाद पनि दिन्छौँ नि त। किनभने हामीले अहिले जापानको नेता ल्याएर समस्या हल गर्न खोजेर हुन्छ त हुँदैन नि, अहिले इन्डियाको नेता ल्याएर समस्या हल गर्न खोजेर हुन्छ त हुँदैन नि, हामीले अहिले चाइनाको नेता ल्याएर समस्या हल गर्न खोजेर हुन्छ त हुँदैन नि, हामीले अहिले अमेरिकाको नेता ल्याएर समस्या हल गर्न खोजेर हुन्छ त हुँदैन नि त। हामीलाई फेरि नेपाली नेतै चाहियो हैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू रूपान्तरण हुनुहोस्। यदि तपाईँहरू रूपान्तरण हुनु भएन भने इतिहासले तपाईँहरूलाई रक्षामा पुर्याइदिनेछ, इतिहासले तपाईँहरूलाई मसान घाटमा पुर्याइदिनेछ। यो कुरा एकदम लेखेर राख्नु होला। त्यस कारणले गर्दाखेरि विशेष गरी अहिले नेपालको कम्युनिस्ट सरकार छ, कम्युनिस्ट। अहिले यो फेसबुकमा हेरिरहेको थिएँ मैले पनि, तपाईँहरू पनि हेरिराख्नु भयो होला। विश्वमा 3टा कम्युनिस्ट छ भनेर भन्दै थिएँ कि, एउटा ओरिजिनल कम्युनिस्ट उत्तर कोरिया, एउटा विकासवादी कम्युनिस्ट चाइना, अनि एउटा नक्कली कम्युनिस्ट चाहिँ नेपाल भनेर भन्दै थिएँ कि। त्यस्तो भन्ने दिन हेर्नुहोस् त, मान्छेले किन त्यस्तो ट्रोल गर्दैछन् के? तपाईँले जे चिज दिइराख्नु भएको छ, तपाईँले जे कुरा डेलिभर गरिराख्नु भएको छ, त्यही कुराको उपज त हो। इतिहासले तपाईँहरूलाई एउटा महान सम्भावना र चुनौतीको दोसाँधमा ल्याइदिएको छ। इतिहासले तपाईँहरूलाई महान सम्भावनाको जिम्मेवारी पनि दिएको छ। यो सम्भावनालाई तपाईँले ग्र्याब गर्न सक्नु भएन, यो सम्भावनालाई चाहिँ तपाईँहरूले एउटा मूर्त रूप दिन सक्नु भएन भने इतिहासले तपाईँहरूलाई क्षमा दिनेवाला छैन। इतिहासले सदा सदाको लागि तपाईँहरूलाई टाटा बाई बाई गरिदिन पनि सक्छ। यो कुरा पनि नभुल्नु होला, किनभने तपाईँहरूको इतिहास पनि तपाईँहरू सबैले एकचोटि आफ्नो इतिहासलाई 20-30 वर्ष अगाडिको इतिहासलाई फर्केर हेर्नुहोस्। तपाईँहरू कहाँ हुनुहुन्थ्यो, आज कहाँ हुनुहुन्छ? तपाईँहरूले सही गर्नुहुन्छ, तपाईँ सही ठाउँमा हुनुहुन्छ, तपाईँ गलत गर्नुहुन्छ, तपाईँ गलत ठाउँमा जानुहुनेछ। यो कुरा पक्का हो। त्यस कारणले गर्दाखेरि म तपाईँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, विशेष गरी यसो हेर्दाखेरि त आज राति आएर मैले बोलेको जस्तो, तर मसँग धेरै फेसबुकमा मेरो देश विदेशका धेरै दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ मेरो संवाद हुन्छ, छलफल हुन्छ, फोन हुन्छ। तपाईँले यसो हेर्नु भने यो सबैको आवाज हो। आज यो अमेरिकामा बस्ने एउटा नेपालीको आवाज पनि हो, आज खाडी मुलुकमा बस्ने एउटा नेपालीको आवाज पनि हो, आज यो रुकुममा बस्ने एउटा बस्तीको आवाज पनि हो, झापामा बस्ने बस्तीको आवाज पनि हो। 3 करोड नेपाली जनताको आवाज हो। आज तपाईँले यसो हेर्नुभयो भने
नेपालमा नेपालका राजनीतिक पार्टीका नेता र कार्यकर्ताहरू कति छन् र? अरू बाँकी त जनतै त हो। तपाईँ यसो हेर्नुभयो भने नेपालको कम्युनिस्ट पार्टीको नेता र कार्यकर्ता कति छन्? नेपालको नेपाली कङ्ग्रेसको नेता र राजनीतिक कार्यकर्ता तपाईँले हेर्नुभयो भने कति छन् होइन? अथवा अरू राजनीतिक पार्टीको नेता र कार्यकर्ता तपाईँ हेर्नुभयो भने कति छन्? थोरै नै छ नि त। तर धेरै तपाईँले हेर्नुभयो भने जनता छन्। त्यस कारणले गर्दाखेरि तपाईँले जनताको मनोभावनालाई बुझ्नुपर्छ, तपाईँले जनताको चाहनालाई बुझ्नुपर्छ। किनभने तपाईँहरूलाई अलिअलि विश्वास लागेर तपाईँहरू आज जुन ठाउँमा पुग्दै हुनुहुन्छ, जुन सिंहासनमा तपाईँहरूलाई पुर्याउनु भएको छ जनताले, किनभने अलिअलि विश्वास भरोसा भएर पुर्याएको। किनभने तपाईँहरू आउनुभयो भने एकचोटि मौका दिएको होइन, सबैलाई हेऱ्यो, एकचोटि साँच्ची नै विकास हुन्छ, एकचोटि साँच्ची नै शान्ति हुन्छ, एकचोटि साँच्ची नै समृद्ध हुन्छ, एकचोटि साँच्ची नै हामीले विकासको एउटा नयाँ मोडल पाउँछौँ भने एकचोटि यो प्रयोग गरेर पनि हेरौँ त भनेर नेपाली जनताले त्यो ठाउँमा तपाईँहरूलाई पुर्याएको हो, त्यो घोडामा तपाईँहरूलाई पुर्याएको हो। अनि त्यो घोडामा त्यो सिंहासनमा बसेर सारा संसारलाई तपाईँहरूले बिर्सिदिनु भयो भने, सारा संसारलाई तपाईँले चाहिँ एकदम एउटा आफूले अभिमान, एउटा भन्छ नि तपाईँको सत्ताको मत्त हात्ती जस्तो, ध्रुवे हात्ती जस्तो तपाईँ हुनुभयो भने त्यो ध्रुवे हात्ती, त्यो मत्त हात्तीलाई ढलाइदिन्छ। एउटा सानो कमिलाले सिउनमा चाहिँ पसेपछि चाहिँ हात्ती ढलाइदिए जस्तो जनतालाई त्यति सामान्य नठान्नु होला। इतिहासका निर्माता भनेको जनता हुन्। आजसम्म दुनियाँको इतिहासलाई तपाईँले हेर्नुभयो भने, नेपालको कुरा मात्र होइन विश्वको इतिहासलाई हेर्नुभयो भने सारा निर्णायक शक्ति भनेको जनता हो। त्यस कारणले गर्दाखेरि जनता केन्द्रित राजनीति गर्नुहोस्, जनता केन्द्रित समाजसेवा गर्नुहोस्, जनता केन्द्रित नीति र निर्माणहरू गर्नुहोस् कुनै पनि क्रियाकलाप गर्दा, ताकि अहिले त पार्टी नेपालमा त यसो हेर्नु भने पार्टी नै छैन क्या। कम्युनिस्ट पार्टी भनेको छ, कम्युनिस्ट पार्टीभित्र पनि हेर्नुहोस् त कतिवटा गुट छ त्यहाँ। यसो हेर्नुभयो भने मोर्चा जस्तो के त्यहाँ पनि झलनाथ खनालले, माधव कुमार नेपालले, केपी ओलीले के कतिवटा अनि फेरि तिनका तल कति हो गुट फेरि नेपाली कङ्ग्रेस। तपाईँ यसो हेर्नुहोस् त नेपाली कङ्ग्रेस रे, अनि कङ्ग्रेसभित्र पनि शेरबहादुर देउवा रे होइन, त्यसपछि आएर रामचन्द्र पौडेल रे, अनि त्यसपछि आएर फेरि चाहिँ शशाङ्क कोइराला रे, कृष्णप्रसाद सिटौला रे, गगन थापा रे, दुनियाँलाई हेर्नुहोस् न तपाईँले। यसो हेर्नु भने पार्टी नै छैन जस्तो। यसो हेर्नुभयो भने त एउटा मोर्चा जस्तो, क्लब जस्तो सशक्त हुनु पऱ्यो नि त। एउटा पार्टी भनेको त समाजमा रहेको विभिन्न वर्गहरूको प्रतिनिधित्व गर्ने संस्थालाई नै राजनीतिक पार्टी भनिन्छ नि त। वास्तवमा राजनीतिक पार्टीको डेफिनेसन त त्यो हो नि त, तर त्यो छैन यहाँ त। वास्तवमा भन्ने हो भने राम्रो मान्छे होइन हाम्रो, राम्रो होइन कि हाम्रो, योग्य होइन कि हाम्रो चाहियो। योग्य मान्छे, राम्रो मान्छे, सक्षम मान्छे होइन, हाम्रो मान्छे, हाम्रो गुटको मान्छे। यहाँ एउटा तर्क र बहस भएको थियो नि, मान्छेहरूलाई चाहिँ तपाईँको मन्त्री बनाउँदा, राजदूत बनाउँदा होइन, नियुक्तिहरू दिँदा, निर्णयहरू गर्दाखेरि गुटका लागि होइन, आफ्ना चाहिँ आसे पासे नातावाद कृपावाद यो सम्भव छ? यो कसले गर्दा भएको? तपाईँ हाम्रो चुबो लागेर बसेर विरोध गरौँ न ल। डिजिटलाइज दुनियाँबाट आज तपाईँ हामीले नेपालको अहिलेको जुन एउटा विषम परिस्थितिमा नेपालका माननीयहरूले दसैँ भत्ता लिने कुरा हामीले सामाजिक सञ्जालमा विरोध गरेको यो शक्तिको कारणले गर्दा ब्याक भएको होइन हो नि त। त्यस कारणले गर्दाखेरि हामीले राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, ठिकलाई ठिक, बेठिकलाई बेठिक, मैले फेरि पनि भने यो भन्न नहिचकिचाऊ। र नेपालीहरूको महान पर्व विजयदशमी, दीपावली, छठको पावन अवसरमा यहाँ देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको उत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना पनि गर्न चाहन्छु। हाम्रा हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले दुःख भन्ने शब्द सुन्नै नपरोस् र यो पावन अवसरमा आज विश्वलाई नै एउटा आतंकित पारिरहेको कोरोना भाइरसबाट पनि विश्व मानव समुदायले एउटा मुक्ति पाओस्, एउटा त्यो शक्ति मिलोस् र अलिकति परिस्थिति विषम बनिरहेको छ। किनभने कोभिडको कहर यो घट्दो होइन, यो बढ्दो छ। त्यस कारणले गर्दाखेरि अब हामी जमिन मुनि बङ्कर बनाएर बस्ने कुरा पनि भएन, सङ्घर्ष त गर्नै पर्यो। स्ट्रगल फर एक्जिस्टेन्स भने जस्तै हामीले सङ्घर्ष पनि गरौँ तर ख्याल पनि गरौँ। कमसेकम विश्व स्वास्थ्य सङ्गठनले जुन मापदण्ड बनाएको छ त्यो मापदण्डलाई हामीले न्यूनतम पालना गरौँ। र जाँदै मैले फेरि पनि भने कि सबै सांसदहरूले यो दसैँ भत्ता फिर्ता गर्नको लागि आजको यो फेसबुक लाइभ तपाईँहरू सबैले हेरिराख्नु भएको छ भने सबैले सेयर गरौँ, व्यापक जनदबाब दिउँ र जुन नेपाल सरकारको विशेष गरी स्वास्थ्य मन्त्रालयले गरेको निर्णय छ, जुन जनताको स्वास्थ्यप्रतिको अधिकार अथवा जनताले पाउनुपर्ने जुन एउटा नैसर्गिक अधिकारबाट जसरी नेपाल सरकार स्वास्थ्य मन्त्रालय पन्छिएको छ, त्यो निर्णयलाई पनि फेरि पुनर्विचार गरेर सच्याउनको लागि अनुरोध गर्दै
म चितवनबाट सरोज दोष भण्डारी, यहाँहरूले सबैले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हृदयदेखि नै विशेष धन्यवाद दिँदै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।